हे काछौ काछौ ए है जोडाए मेरो रमेश तिम्रै झल्को झलको छमलाय हेषा काछौ काछौ जोडाए मेरो रमेश तिम्रै झल्को झलको छमलाय हेषा सेतो ए है जोडा भोकुरै छोड म पनि त कम्तीको र अरे मै पनि झिल्के कम्तीको कामै स्पेसली रमेश ताईको सम्मान स्वरूप इन्द्रणीमा गएँ मलाई धेरैजनाले चिन्नु पर्छ अहिले त जता पनि बिहा पूजा वर्तमान जेमा पनि दोहोरी गीतहरू बजाएर नाचिन्छ त्यो हाम्रो लागि ठुलो सफलता हो आदरणीय दाई रमेश परसाई त्यसै गरी लुक दोहोरी गायिका गा। प्यारिसा कल्पना दाहाल यहाँहरूको डोरी अहिले ट्रेनिङ वानमा छ म एकदमै खुसी छु आफैमा धेरै ज्ञान भएको मान्छे हो उहाँ असाध्य अचम्म पनि लाग्छ मलाई होइन त्यस्तो दिमाग कहाँबाट आयो होला हामीलाई चाहिँ किन नदिएको होला भगवान्ले भन्ने पनि लाग्छ दाइको र मेरो सहमतिमा जुन हुन्छ त्यही गाउँला नि चाहे जस्तो सुकै गीत होस् अलिअलि मायाको रसपन दिएन भने उहाँहरूले हेर्नुहुन्न क्या हे हिँड्यो केटा केटीको ध्यानमा केटीको ध्यानमा खोज्दै मैले ओ झ्याप्पै मायालाई छैन जमाना तपाईँहरू जोडी बाँध्नुहोस् बिहे गर्नुहोस् प्रेम गर्नुहोस् म भने यो विषय उहाँहरू पनि खुलेर रह बोलिरहनु भएको छ तपाईँको सुझाव चाहिँ के छ जस्तो कल्पनाजी र रमेशजीलाई बिएको समेत शुभेच्छा यसरी आइरह के भन्नुहुन्छ उहाँहरूलाई हे उत्तर प्रदेश बम्बई र गुवा

दर्शक महानुभावहरू आज म एकजना लोक तथा दोहोरी गायिका जसले पछिल्लो कम समयमा यत्तिको प्रख्याति र चर्चासँगै एउटा सफलता प्राप्त गर्नुभएको छ उहाँलाई प्रस्तुत गर्दैछु त्यसो त इन्द्रेणी भन्ने लोकदोहोरी कार्यक्रम हेर्नेका लागि उहाँलाई प्रस्तुत गर्दै गर्दा उहाँ परिचित व्यक्तित्व हुनुहुन्छ उहाँको विषयमा धेरै फुलबुट्टा भर्न आवश्यक छैन दाङमा जन्मिनु भयो दुई हजार चौरात्तर सालबाट औपचारिक रूपमा लोकदोहोरी क्षेत्रमा प्रवेश गर्नुभयो र उहाँले यो छोटो अवधिमा दुई सयभन्दा माथि गीतमा आफ्नो स्वर भरिसक्नु भएको छ र अहिले पछिल्लो समय धेरै खोजीको पात्र पनि हुनुहुन्छ ढिला नगरीकन म स्वागत गर्छु आजको मेरो अतिथि टिका सानोलाई स्वागत छ टिकाजी थ्याङ्क यू एकदमै धेरै धन्यवाद टिकाजी अहिलेको व्यस्तता के छ अहिले कामहरू के के भइरहेछन् कामहरू व्यस्तता गीत व्यस्त छु कुनै कुनै गीतमा आफूले गाएका गीतहरूमा अभिनय पनि गर्ने अफर आउँछ जानी नजानी गरेकै छु अनि कोही साथीहरूको गीतमा पनि अभिनय गर्ने अफर आएको छ पछिल्लो समयमा अभिनयतिर पनि अलिअलि ऊ गरी छु पाइला हालिसु अनि गीतहरू गाइरहेको छु यहाँहरूले हेरिराख्नु भएको छ एकदमै खुसी छु <laughs> गायकी पेसा त सधैँ छ तपाईँ मोडलिङ अथवा एक्टिङ फिल्डमा पनि अब उत्रिनु भएको छ होइन कतिवटा म्युजिक भिडियोमा एक्टिङ गर्नुभयो दस बाह्र पुग्न लाग्यो होला अब टिका सानो भन्न साथ इन्द्रेणीको नाम सुरुवातमै आउँछ इन्द्रेणी साथ टिका सानो जोडिहाल्नुहुन्छ mm -hmm. त्यसो त इन्द्रेणीमा गाउने धेरै व्यक्ति हुनुहुन्छ mm -hmm. जो प्रतिभावान हुनुहुन्छ तर ती व्यक्तिहरूलाई हामीले सम्झिँदै गर्दा टिका सानोको नाम अग्रस्थानमा आउँछ यसलाई कसरी लिनुहुन्छ तपाईँ mm -hmm. खुसी लाग्छ अब इन्द्रेणी कार्यक्रम भनेको आफैमा धेरै म जस्ता धेरै कलाकारहरूलाई चिनाउने कार्यक्रम हो होइन हिजोका दिनहरूमा मिना लामा मनमाया वैवा दिदी खिमारो काम कृष्ण बजगाई हुँदै कमला घिमिरे आयुषमा आयुषा गौतम टिका सानु भनेको इन्द्रिणीले नै चिनाएको कलाकार हो मानम कलाकारहरूसँग पनि केही थियो होला नत्र त्यत्तिकै पनि त हुँदैन हुन त भए पनि चिनाउने ठाउँ त इन्द्रणी नै हो नि त त्यस एकदमै खुसी लाग्छ इन्द्रियणीलाई धेरै मिस गर्न चाहन्छु अब तिन वर्षमै यत्तिको फड्को मार्नु भनेको त्यो भाग्यले पनि साथ दिनु पऱ्यो स्वरले पनि साथ दिनु पऱ्यो कति व्यक्तिहरू दशकौँसम्म स्ट्रगल गर्नेहरू जहाँको त्यहीँ आफ्नो एउटा लक लागेन भन्छन् अथवा दर्शक श्रोतामा सिर्जना ल्याउँदा पनि रुचिपूर्वक हेरेनन् सुनेनन् भन्ने एउटा गुनासो आइरहँदा तिन वर्षमै यत्रो फड्को मार्दाखेरि यो तपाईँलाई भाग्यले मात्रै साथ दिएको हो कि स्वरसँगै जो तपाईँले टिमवर्क पाउनुभयो उहाँहरूको चाहिँ ठुलो हात हो खास सबभन्दा पहिलो कुरा टिमवर्क नै हो जब म काठमाडौँ आएँ आइसकेपछि हाम्रो मानसिंह खड्का दाई हुनुहुन्छ उहाँलाई मैले दाई बनाएको छु राखी बाँधेको छु भाइटिका लगाएको छु आदरणीय दाई मानसिंह खड्का अनि मेरो प्यारी साथी धनमाया नेपाली हुनुहुन्छ असाध्यै मिठो स्वरको धनी हामी रुम पार्टनर पनि छौँ अहिलेसम्म काठमाडौँ आएदेखि अहिलेसम्म हामी एउटै रुम सेयर गरेर बसिरहेका छौँ धनमाया नेपाली हुनुहुन्छ हाम्रो तिन भाइनाको चाहिँ टिम यस्तो राम्रो बन्यो कि एकजनाको कामलाई तिनजनाले बाँडेर गर्दाखेरि पनि एकदमै फाइदा नै हुने के सजिलो पनि हुने फाइदा पनि हुने खालको वातावरण भयो त्यस पछाडि म मा मानसिंह दाई मार्फत एक दुई दुई चारवटा युट्युब च्यानलहरूमा गीत गाउन गइरहेको थिएँ <coughs> जाँदाखेरि त्यतिखेर अहिले त कुनै युट्युबमा एउटा प्रतिभा भाइरल हुन बित्तिकै खालि इन्द्राणी इन्द्राणी इन्द्रियणी भन्ने देख्छु मैले कमेन्टमा <coughs> त्यतिखेर मलाई चाहिँ धेरैजनाले चाहिँ इन्द्रायणीमा जानुपर्छ भन्ने कमेन्ट चाहिँ गर्नुभएको थिएन कि किनकि त्यतिखेर मैले नै राम्ररी पत्तै पाएको थिएन तर मलाई जब धेरैबाट एक पछि अर्को अर्को पछि अर्को गर्दै गर्दै धेरै दौरीहरू आउट भइसकेपछि धेरै राम्रा प्रतिक्रियाहरू आउन लागे कमेन्टमा धेरैजना दर्शक श्रोताहरूले ल है नयाँ लोक दौरी क्षेत्रमा एउटा नयाँ खालको स्वाद आयो होइन सुनिरहेको भन्दा फरक गाउँदाखेरिको एक्सप्रेसन अनि हाँसो अझ स्पेसल्ली गाउँदाखेरिको बिचबिचमा हाँस्ने हाँसो यो चाहिँ एकदमै इन्ट्रेस्टिङ खाले छ बहिनीलाई अब साङ्गीतिक फिल्म यो क्षेत्रमा चाहिँ धेरै स्वागत छ राम्रो भविष्यको कामना गर्छौँ यस्ता कमानहरू धेरै धेरै आइसकेपछि हाम्रै दोरीमा काम गर्ने एकजना प्रकाश अधिकारी दाई हुनुहुन्थ्यो उहाँ अहिले विदेशको मा माल्टा भन्ने ठाउँमा गएर पनि आइसक्नुभयो क्वारेन्टाइनमा हुनुहुन्छ दाई अहिले केही समय अगाडि अब भेट्ने कुरा छ दाईले चाहिँ मलाई बहिनी तिमी र म इन्द्रायणी कार्यक्रममा जाऊँ न इन्द्राणी कार्यक्रममा गीत गाउन जाऊँ न मलाई तिमीसँग त्यहाँ गाएर विदेश जाने मन छ भन्नुभयो क्या भनिसकेपछि हुन्छ नि दाई मेरो दुई तिन दिनसम्म चाहिँ मैले त्यतिखेर फेरि म बिजी हुन लगाइसकेको थिएँ लाइभ डोहोरीमै जस्तै हाम्रो म्युजिक स्टार नेपाल हाम्रो स्मृति तिमिल सिन्हा गुरुआमाको अनि सहारा इन्टरटेन्मेन्ट भन्ने छ एउटा हाम्रो पाण्डा दाईको अनि जस्तै यस्तै यस्तै धेरै फलैजा दोहोरी अनि अरू अरू पनि छन् क्या धेरै धेरै नै छन् ढोरपाटन दोहोरी के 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 छन् यिनीहरूमा गइरहँदाखेरि चाहिँ दाइले मलाई त्यहाँ इन्द्रियणीमा जान जाऊँ न भन्नुभयो मैले सोचेको पनि थिएन त्यो मेरो लागि सबैभन्दा ठुलो अपर्च्युनिटी रहेछ होइन mm -hmm. अनि ओके छ मलाई सायद त्यो म आज इन्द्रियणीले नै यति माथि हुन्छु भन्ने थाहा भए भए म त्यही दिनै जान्थेँ होला मलाई त्यो थाहा थिएन था। नि mm त -hmm. अनि मैले चाहिँ दाईलाई हुन्छ ठिकै छ जाम तर पर्खिन पर्छ म बिजी छु यति दिनसम्म भनेर समय दिएपछि अन्तिममा चार दिन पछाडि हामी इन्द्रियणी कार्यक्रममा गयौँ गइसकेपछि त्यतिखेर निर्मला पन्तको एकदमै ऊ चर्केको थियो केस चर्किएको के थियो गाउँदा गाउँदै खेरि त्यतातिर ढल्क्यो गीत चाहिँ ढल्किसकेपछि <coughs> त्यतातिर ढल्किसकेपछि एकदमै मन पराइदिनु भएको थियो कि कृष्ण दाईले चाहिँ ओहो कस्तो राम्रो गीत गाउने रहेछ भनेर एकदमै प्रशंसा गर्नुभएको थियो गरिसकेपछि म त्यहाँ गीत गाएँ गाइसकेपछि रुममा आएँ आइसकेपछि दुई चार दिन पछाडि मलाई कृष्ण दाईले कता कताबाट नम्बर खोजेर फोन गर्नुभयो गरिसकेपछि बहिनी जागिर गर यताउता भन्नुभयो ल ठिक छ भनेर त्यतातिर काम गर्न थालेँ अनि त्यसै कस्तो राम्रो जर्नी है तपाईँको त अन्य विभिन्न युट्युब च्यानलमा पनि तपाईँले दोहोरी लाइभ गाउँदा गाउँदै इन्द्रेणीसम्म पुग्नुभयो इन्द्रणीमा गाएको त्यो प्रभावले नै तपाईँले त जागिरै पनि पाउनुभयो र पछिल्लो श्रृङ्खलामा टिका सानोलाई दर्शकले मिस गरे इन्द्रेणी हेर्दै गर्दाखेरि टिका सानो नदेखिँदा टिका <coughs> सानो कता जानुभयो छोड्नुभयो कि क्या हो भन्ने पनि दर्शकले सोधिरहेछन् यो पछिल्लो श्रृङ्खलामा चाहिँ किन नदेखिनु भयो यस्तो छ अब हाम्रो दर्शक श्रोताहरू धेरै त बुझ्ने हुनुहुन्छ होइन म इन्द्रेणीमा गए पनि अथवा यतै भए पनि यहाँहरू मेरो एकदमै सम्माननीय हुनुहुन्छ र यहाँहरूले मलाई धेरै माया गर्नुभएको छ म चाहिँ के भन्न चाहन्छु भने इन्द्रणीमा गएँ मलाई धेरैजनाले चिन्नुभयो चिनिसकेपछि आफ्नै साथी सर्कल भाइ यता दाजुभाइहरूले ठिका यो गीत गाइदेऊ न भनेपछि नाइ भन्न नसक्ने होइन अब अलिकति चर्चामा के आएको थिएँ ठुली भइहालेँ हिजो हामीसँगै सहकार्य गरेको मान्छे हो आज अब इन्द्रेणीमा गएर राम्रो भयो हामीलाई बिर्सी हामीले भने टेरिन भन्ने हुने यता काम गरौँ भने इन्द्रेणीमा अप्सेन हुने त्यो भएको हो खास गरी तर मैले इन्द्रेणीलाई माया मा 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 मारेको पनि छैन इन्द्रेणीले मलाई माया मारेको पनि छैन हामी आदरणीय दाई कृष्ण कडेलसँग लगभग प्रायः हरेक दिन जसो बेलुकामा आज यस्तो यस्तो भयो बहिनी यसरी काम गऱ्यो यस्तो भयो भनेर हामी अपडेट भइराखेका हुन्छौँ <laughs> दाइले पनि मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ धेरै माया गर्नुहुन्छ र म पनि इन्द्रायणीको लागि ज्यानै दिन परेछ भने पनि दिन तयार छु यति हो समय म्यानेज गर्दाखेरि अलिअलि अप्सेन्ट भएको छु त्यति मात्रै हो पछिल्लो श्रृङ्खला हेर्ने हो भने अहिले युट्युब ट्रेन्डिङको नम्बर वानमा छ जसमा कल्पना दाल र रमेश प्रसाईको दोहोरी त्यो पनि काँटे भाकामा हेर्नु त होला तपाईँले पनि हेरेँ एकदमै हेरेँ कस्तो लाग्यो त जस्तो न नआए पनि हेर्छु मैले इन्द्रणीको हरेक एपिसोडहरू किनकि आफ्नो भनेपछि छुट्टै खालको माया मोह हुन्छ सबै हेर्छु मैले कमेन्ट पनि गर्छु धेरैले मलाई खोजिराख्नु भएको पनि हुन्छ मलाई एकदमै खुसी लागेको छ एकदम हिजोका दिनहरूमा हामीलाई दोहोरी गाउने हे भन्ने भनेर अलिअलि हेपाइ पनि सहनु पर्थ्यो त्यो आज दोहोरी यो प्याटर्नले एकदमै यस्तो बनाइदियो कि कुरै छोडौँ के अहिले त जता पनि बिहा पूजा वर्तमान जेमा पनि दोहोरी गीतहरू बजाएर नाचिन्छ त्यो हाम्रो लागि ठुलो सफलता हो हामी सफल, सफल नभए पनि त्यो नै हाम्रो सफलताको कुरा हो अहिले काठ क्षेत्रको एउटा गीत ट्रेन्डिङ नम्बर वानमा आदरणीय दाई रमेश परसाई त्यसै गरी लुक गायिका गा, प्यारी साथी धन के अरे प्यारी साथी कल्पना दाहाल यहाँहरूको दोरी अहिले ट्रेन्डिङ वानमा छ म एकदमै खुसी छु त्यो हेर्दाखेरि कस्तो लाग्यो ओहो म कस्तो छुटेछु मैले गाउन पाएँ झन् यस्तो दिन्थेँ भन्ने लाग्यो कि लाइन एउटा लोभ त हुन्छ नि यस्तो छ अब मान्छेलाई लोभ र लालच अनि अर्काको डाहा रिसले कहिले पनि अगाडि सार् सर्न दिँदैन होइन त्यस्तो मान्नु पनि हुँदैन किनकि म त्यहीँको स्टाफ हो भोलि आज नजुला भोलि जुर्छ भोलि नजुला पर्सि जुर्छ अब झन् रमेश दाई हाम्रै इन्द्रियनको स्टाफ पनि बनिसक्नु भएको छ भन्ने कुरा आइरहेको छ होइन त्यस मेरो त पालो आइहाल्छ नि होइन त्यही रमेशजीसँग गाउनजी कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ दाई आफैमा धेरै ज्ञान भएको मान्छे हो उहाँ असा असाध्य अचम्म पनि लाग्छ मलाई होइन त्यस्तो दिमाग कहाँबाट आयो होला हामीलाई चाहिँ किन नदिएको होला भगवान्ले भन्ने पनि लाग्छ त्यस कारणले दाईसँग गाउन त म पनि एक्साइटेड नै छु यदि संजोग मिलेछ भने होइन दाईले जसरी प्रस्तुत हुनुहुन्छ त्यसरी एकदमै हुन्छ नि जवाको सवाल गर्न एकदमै म पनि सक्छु जस्तो लाग्छ दाईसँग गाउन मौका मिल्यो भने चाहिँ तपाईँहरूले हेर्न पाउनुहुन्छ इन्द्रीमै अब टिकाजी जस्तो कुन लोक भाकामा गाउने रहर छ त यो छोटो मिठो काँठे भाकामा चाहिँ नाच्न पनि मिल्ने प्राय चाहिँ त्यही अब इन्द्रेणी हेर्ने हो भने काँठे भाकालाई बढी प्रायोरिटी दिएको पनि देखिन्छ कुन भाकामा गाउने रहर छ रमेशजीसँग त्यो त अहिले नै भन्नै मिल्दैन होइन अब म त स्पेसल्ली म पश्चिमको छोरी हो तर हामी नेपाली कलाकार भइसकेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गीत गाउन जान्नुपर्छ त्यो मलाई थाहा छ भए पनि हामीलाई काठ क्षेत्रको भाकाहरू चाहिँ सबै टोटल नआउँदो रहेछ क्या केही केही भाकाहरू चाहिँ आउँछ दाईको र मेरो सहमतिमा जुन हुन्छ त्यही गाउँला नि हुक्का चिलिमले भन्ने मात्र तपाईँले पनि गाउनु गाउनुभयो होला नि मैले हुक्का चिलिमले चाहिँ गाएको छैन बरु बाबा भन्ने भाका चाहिँ गाएँ हाम्रो प्रदीप रोका दाईसँग हुक्का चिलिमले गाएको छैन अब गाउनु परेछ भने गाउँला हुक्का चिलिमलेको अलिक सम्झेर जस्तो रमेशजी पर्नु भने कस्ता कस्ता टुक्काहरू फुर्छन् होला अलिकति सम्झेर क्या एक दुई टुक्का दिउँ न अहिले कस्तो हुँदो रहेछ ओके चिलिमले नै नगरौँ किनकि मलाई त्यो भाका अलिक कन्फ्युज छु म अहिले ट्रेनिङ नम्बर वानमै छ त्यो गीत एकदमै सम्मान छ स्रष्टा सर्जक सबैलाई अहिले चाहिँ म सेतो घोडा यही जोडा ओके त्यो पनि काँठे नै त भोलि काठ क्षेत्रकै गीत हो नानु म रमेश भाइले मलाई हेर्दै तपाईँले कुनै अब फुराउन सक्नुहुन्छ है गीतहरू दाईले यो इन्टरभ्यू पनि सायद हेर्नुहुन्छ होला दाईलाई हरेक हो कुराहरूको एकदमै नलेज हुन्छ उहाँले सबै इन्टरभ्यूहरू हेरिराख्नु भएको हुन्छ रमेश परसाई दाईप्रति एकदमै धेरै धेरै सम्मान व्यक्त गर्दै उहाँको लागि एक, एक, एक टुक्का मात्रै सेतो गोडामा गाउन चाहन्छु <coughs> हे छौ छौ ए रमेश तिम्रै झलको मलाई हमेषा काछौ काछौ यै जोडाए मेरो रमेश तिम्रै झल्को छ मलाई हमेषा सेतो घोडा है जोडा हो चाहिँ स्पेसली रमेश दाईको सम्मान स्वरूप निकै मिठो साँच्चै टिकाजी यो माया विरतीको गीतहरू चाहिँ बढी चलेका पनि छन् होइन इन्द्रिणीमा पनि त्यस्तै गीतहरू रुचाइएका पनि छन् यो माया प्रेमका गीतहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ पनि अविवाहित हुनुहुन्छ यो टुक्काहरू फुर्दाखेरि न होइन कस्तो ब्याङ्गी हानिन्छ नि माया गाछौँ बिहे गरौँ होइन घुम्न जाउँ कता कता डेटिङ सम्मका कुराहरू आउँछ नि छ कस्तो छ भने हाम्रो दर्शक श्रोताहरूलाई पनि चाहे जस्तो सुकै गीत होस् अलिअलि मायाको रसपन दिएन भने उहाँहरूले हेर्नुहुन्न कि मजामा मार्नुहुन्न मजा आउँदैन किनकि यो संसारै मायामा अडेको छ नि त मलाई हजुरको माया लाग्छ हजुरलाई मेरो माया लाग्छ अथवा जे होस् मायाले नै संसार अडेको छ त्यस कारणले डोरी गाउँदाखेरि दो एक दुईवटा मायाको शब्द आएन भने डोरी त्यति स्पेसल मानिँदैन जस्तै उदाहरणको लागि भनौँ होइन इन्द्रेणीमै कति धेरै एपिसोडहरू छन् के म मात्रै नभएर धेरैजना अग्रज कलाकारहरूले देशको सिमानाको बारेमा गाउनु भएको छ देशका नेताहरूको बारेमा गाउनु भएको छ तर खोइ त तिनी डोरीहरू रुचाइएको टिकटकमा आएको खोइ आउँदै आउँदैन तर जब हामीले माया प्रेममा लड्केर गीत गाउँछौँ माया प्रेमका शब्दहरूमा गीत गाउँछौँ तिनै गीतहरू भाइरल हुन्छन् तिनै गीतहरू टिकटकमा आउँछन् त्यही भएर मायाको गीत चाहिँ गाउन मजा आउँछ सबैलाई तपाईँ पनि अविवाहित हुनुहुन्छ हुन त अब विवाह गर्ने एज अझै बाँकी नै छ भर्खर त यो सुरुवात हो तपाईँको करियरले जुन एउटा टर्निङ पोइन्ट लिइरहेको छ यो प्रेमको विषयमा के भन्नुहुन्छ प्रेममा यदा कदा परेका अनुभवहरू धेरै होइन स्रष्टाहरूलाई छँदै नै छ तपाईँको केही अनुभव छ प्रेममा परेको यस्तो छ अब प्रेम भन्ने कुरा जानेर बुझेर लाइने कुरा हुँदै होइन होइन कतिखेर कोसँग हुन्छ भन्ने कुरा थाहै हुँदैन लजाउनु भएको होइन लजाएकै छैन म त त्यही भएर त्यस्तो केही थाहै हुँदैन थाहा भएछ भने भनौँ लाने कुनै दिन भनेपछि प्रेमको अनुभव छैन हजुर बिहेको विषयमा कहिलेसम्म बिहेबारी गर्ने त्यो प्लान केही छ अहिले तत्कालै छैन हो कस्तो गीत चाहिँ गाउँ भन्ने लागेको छ जस्तो एउटा आफ्नै एउटा अपेक्षा चाहना पनि हुन्छ नि यो सब्जेक्टमा आधारित गीत चाहिँ गाउन पाए हुन्थ्यो दर्शक श्रोतामा पस्किन पाए हुन्थ्यो भन्ने मलाई चाहिँ मैले धेरै गीतहरू गाइसकेँ होइन मैले जति हाम्रो आदरणीय दर्शक श्रोताको माझमा मेरो आफ्नो शब्द सङ्कलकभन्दा पनि अरू समकालीन साथीहरूका धेरै गीतमा आवाज दिइसकेको छु र स्पेसली मैले चाहिँ तिज गीतहरू चाहिँ गाएको छु आफूले सङ्कलन गरेर र धेरै मन पराइदिनु भएको छ पोहोर सालको बुहारी टू ट्रेनिङ वानमा पुऱ्याइदिनुभयो अहिले सालको बुहारी थ्री ट्रेनिङ चार पाँचसम्म पुगेर फर्केको छ मलाई धेरै माया दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अब आउँदो प्रस्तुति चाहिँ मेरो आफ्नै परिकल्पनामा मेरी आमा भन्ने एउटा गीतको म कल्पना गर्दैछु अब जति सक्दो चाँडै यहाँहरूको माझमा ल्याउने तयारीमा छु प्रतीक्षा गर्नुहोला अनि अहिले आफैले युट्युब पनि खोल्नु भएको छ युट्युबमा आफ्नै सिर्जनाहरू राखिरहनु भएको छ हजुर कस्तो छ चा युट्युबमा चाहिँ कसरी मोह जाग्यो तपाईँको तपाईँ त एउटा गायिका हो हजुर यस्तो छ म जब इन्द्रयणीमा गइसकेपछि यस्तै साथीहरूले युट्युब खोल्ने लहर चलेको थियो अनि मलाई पनि खोलाउँ न त के हुँदो रहेछ भनेर खोलेको अनि एकदमै राम्रो भयो एकदमै राम्रो सब्सक्राइबरहरू जोडिनु भयो हाम्रो दर्शक श्रोताहरू एकदमै राम्रो जोडिनु भयो कि अनि जोडिसकेपछि उहाँहरूले चाहिँ मलाई अब दुई चार दिन कार्यक्रम नहालौँ भने पनि कमेन्ट गर्नुहुन्छ क्या किन युट्युबमा कार्यक्रम नआएको भनेर कमेन्ट गर्नुहुन्छ त्यस कारणले पनि अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अलिअलि यता पनि समय दिन थालेको छु आफ्नो युट्युबमा जोडिएका हाम्रो सब्सक्राइब गर्नुभएका दर्शक श्रोतालाई पनि किन निराश पार्ने <laughs> होइन उहाँहरूलाई पनि आशा उहाँहरूको आशा पनि पुरा गर्नुपर्छ भनेर अलिअलि यता पनि काम गर्न थालेको छु र धेरै राम्रो भएको छ युट्युब च्यानल धेरैजनाले सब्सक्राइब गर्नुभएको छ थ्याङ्क यू सो मच भन्न चाहन्छु <laughs> तपाईँलाई इन्द्रणीमा चाहिँ यो स्रष्टासँग लाइभ दोहोरी गाउन पाए हुन्थ्यो भन्ने केही बाँकी छ त्यसो हुनु त धेरैजनासँग तपाईँले जोडिएर गाइसक्नु भएको छ यो स्रष्टा सर्जकसँग चाहिँ गाउन पाए हुन्थ्यो भन्ने त्यस्तो अपेक्षा एउटा आशा Uh, एउटा कल्पना भनौँ न त्यस्तो केही छ यस्तो छ मैले लाइभ दोहोरी गाउने लाइभ दोहोरीमा चिनिनुभएका सबैजना कलाकारहरूसँग गाइसकेको छु <laughs> प्रकाश सपुत दाईदेखि लिएर रवि लामिसाने दाई लगायत पर्स केरे आ, के अरे हाम्रो एउटा सानो भाइ हुनुहुन्छ कि उहाँको नाम चाहिँ ठ्याक्कै आएन अहिले उहाँको नाम बिर्से मैले होइन एउटा भाइ हुनुहुन्छ इन्द्रणीमय धेरैले हेर्नु भएको छ त्यो गोर्खा मन कामना भन्ने भाका हो र त्यसमा चाहिँ छोरा हिँड्यो केटीको ध्यानमा खोदियो आमाले ओछ्यानमा भन्ने शब्द चाहिँ टिकटकमा पनि धेरै भाइरल भएको थियो मैले चाहिँ भाइलाई सानो देखेर मलाई जिस्काउँदै हुनुहुन्थ्यो अनि यस्तो सानो मान्छेले पनि किन जिस्काओ होला भन्ने तरिकाले गएको थिएँ यो शब्द चाहिँ धेरैजनाले मनपराइदिनु भएको थियो एक टुका जाओस् न त त्यो टिकटकमा भाइरल भएका दुई तिन टुका त दर्शकलाई सुनाउनै बाँकी छ त्यो हिन्दी गीत पनि सुनाउनै बाँकी छ हे हिँड्यो केटा केटीको ध्यानमा केटीको ध्यानमा खोज्दी होलिना मैले ओछ्यानमा गोर्खा मनका माझ्यापै मायालाई हाल भने नि छैन जमाना यो गीत चाहिँ इन्द्रणीमा गाएको धेरैजना वरिष्ठ कलाकारहरूसँग गाइसकेको छु मलाई त्यस्तो यो गायकसँग गाउन पाए हुन्थ्यो भन्ने चाहना भन्दा पनि संजोग जुरेछ भने अझै धेरैजनासँग गाउन बाँकी नै छ गामलाई पनि तर उहाँसँग गाउन पा छैन गाउनुपर्छ भन्ने चाहिँ छैन गाएको छु धेरैजना अब तपाईँले त लोकदरीमा पनि हिन्दी ल्याङ्ग्वेज मिसाएर एउटा बडो गजबको गाइदिनु भएको रहेछ त्यो टिकटक टिकटकानी निकै भाइरल छ यो कस्तो संयोग कस्तो जुरिया थियो र त्यो अलिकति परिवेशसहित त्यो गीत पनि सुनाइदिनु न यो यहीँ यही ठाउँमा गाएको दोहोरी हो हाम्रो त्यो दिन मानसिंह खड्का खड्कादाको युट्युब च्यानल मार्फत प्रस्तुत गर्ने डोरीहरू खिचिरहेको बेलामा शङ्कर सुनार हुनुहुन्छ लोक दोहोरी गायक सम्झिन चाहन्छु उहाँलाई पनि धेरै सम्मान छ उहाँ चाहिँ फेस चाहिँ ठ्याक्क अलिकति मधेसतिर बस्ने टाइपको हुनुहुन्थ्यो कि अनि फेस छ कि उहाँको कालो कालो हिस्सी परेको मान्छे हुनुहुन्छ अनि उहाँको फेस अनुसारको गाउँदाखेरि उहाँले पनि ठ्याक्कै त्यस्तै बनाइदिनु भयो अनि हिन्दी ल्याङ्ग्वेज मिस्यो अलिअलि त्यो अलिकति सुनौ न त्यो त बडो कडा छ <laughs> त्यो ते चाहिँ त्यसका चाहिँ धेरै टुक्काहरू आएको छन् तर अलिक म्याक्सिमम आएको टुक्का चाहिँ <laughs> हे उत्तर प्रदेश बम्बई र गुवा भाइ साफ साथी कि बोले हुन्छ बरु मुख फोर मुसु खुसु खुसु दिल मात्रै चोरेरा यो टुका चाहिँ अलि धेरै आएको छ निकै राम्रो टिका सानोले यो छोटो अवधिमा यसरी प्रगति गर्दा बुबा आमाले के भन्नुहुन्छ घर परिवार आफन्त इष्टमित्रहरूको प्रतिक्रिया के छ सबैजना धेरै खुसी हुनुहुन्छ मेरो गाउँले मेरो छिमेकी गाउँलेदेखि लिएर सबैजना खुसी हुनुहुन्छ मलाई बेला बेलामा गाउँमा जाँदाखेरि बाटोमै सलहरू ओढाउनुहुन्छ दिदीबहिनीहरूले भेटेर एकदमै खुसी लाग्छ हिजोको त्यो परिवेश र आजको यो परिवेश ताजेर हेर्दाखेरि म धेरै फरक पाउँछु आफूले आफूलाई खुसी लाग्छ त्यसो त अब अहिले कोरोनाले गर्दाखेरि धेरैको जनजीवनलाई यसले असर पुर्याएको छ र अब झन्डै एक महिना पछाडि हाम्रो महान् चाड दसैँ पनि आउँदैछ दसैँको केही योजना छन् टिकाजीको त्यस्तो योजनाभन्दा पनि गीतहरू धेरै आइसके दसैँ विशेष गीतहरू यहाँले हेरिसक्नुभएको छ मेरो आफ्नो युट्युब च्यानलबाट पनि कतिपय आइरहेछन् र रा अन्य च्यानलहरूबाट पनि आइराखेका छन् एकदम धेरै माया गरिदिनु भएको छ तर स्पेसल्ली मेरो आफ्नो चाहिँ छैन यसपालि किनकि म अरू अरूकोमा समय दिँदा दिँदै आफूले समय नै पाएन कि लेख्ने गाउने समय नै पाएन त्यही भएर चिन्ता नगर्नु होला तिहार र दसैँको बिचमा मेरी आमा भन्ने गीत चाहिँ आउँछ यहाँको लागि अब स्टेज कार्यक्रमहरू त अहिले तत्काल छैनन् पनि त्यो भएको हिसाबले दसैँ दाङमै बित्छ होला यहाँको परिवारसँग एकदमै दाङमै बित्छ र अब अन्तिममा जाँदा जाँदै Uh, पुनः त्यो ट्रेनिङमा नपरेको दोहोरीको थोरै प्रसङ्ग प्रसङ्ग ल्याउँछु उहाँले कोरोनासँग लकडाउनसँग रिलेटेड शब्दहरू पनि ल्याउनु भयो कि त्यो चाहिँ बडो रोचक ढङ्गले दर्शकले मन पराए कल्पनाजीले जसरी फर्काउनु भयो रमेशजीले जसरी एन्सर दिनुभयो आ... त्यो टुक्काहरू यहाँलाई चाहिँ कस्तो लाग्यो मतलब हारजितको कुराहरू आउँदाखेरि होइन त्यो कसले जित्ने भन्ने पनि प्रसङ्ग आउँछ नि त्यसरी दोहोरी चल्दा त्यो त अब मैले भन्नै मिल्दैन होइन हाम्रो दर्शक श्रोताहरूले धेरैले त्यहाँ कमेन्टमा हेर्नु होला कति धेरै कमेन्ट गरिसक्नु भएको छ यो हार र जित भन्दा पनि कति मन पराइदिनु भयो दुवैजनाले जित्नु भएको छ अहिले चाहिँ मेरो विचारमा चाहिँ दुवैजनाले धेरैको मन जित्नु भएको छ आदरणीय दायित रमेश पर्साई लोकदोर गायिका कल्पना दाहाल दुवैजनाले धेरैजनाको मन जित्नु भएको छ त्यहाँ प्रयोग भएका शब्दहरू सब सबै छानी छानी हेर्दाखेरि ठ्याक्कै कति मान्छे आउन बसिरहेको बेलामा दिमाग कतातिर जान्छ भन्ने कुरा पनि हुन्छ के uh -huh. कसरी सम्बोधन गर्ने भन्ने कुरा पनि हुन्छ एकदमै मिलेको छ लकडाउन कोरोना सम्बन्धीका टुक्काहरू पनि आएर पनि होला सायद धेरै रोचक मानेको छ र हिजो भर्खरै फेरि हाम्रो जेरी दिदी र रमेश रमेशसाईको दोहोरी आएको छ uh -huh. त्यो पनि बहुत बहुत भन्ने यो काटोमै त्यो पनि एकदमै एक इन्ट्रेस्टिङ छ एकदमै राम्रो छ टिकाजी जस्तो त्यो कल्पनाजी र रा रमेशजीको दोरी आइसके पछाडि चाहिँ धेरैले शुभेक्षा के गरे भन्दा तपाईँहरू जोडी बाँध्नुहोस् बिहे गर्नुहोस् प्रेम गर्नुसम्म भने यो विषय उहाँहरू पनि खुलेर बोलिरहनु भएको छ तपाईँको सुझाव चाहिँ के छ जस्तो कल्पनाजी र रा रमेशजीलाई बिएको समेत शुभेच्छा यसरी आइरहँदा के भन्नुहुन्छ उहाँहरूलाई यस्तो छ अब मैले बिहे गर्नुहोस् दाई बिहे गर्नु साथी भन्न चाहिँ मिल्दैन उहाँहरूको आफ्नो आफ्नो इच्छाको कुरा हुन्छ अब उहाँहरूको मनमा के छ त्यो मैले बोल्न मिल्दैन यदि सम्भव भएछ भने राम्रो हो एकदम राम्रो हो होइन एकचोटि कस्तो सुहाएको नसुहाएको भन्नुहुन्छ त्यो त अब भगवान्ले नै बनाएर पठाएको हुन्छ होइन रमेश दाई पनि केही कुरामा कमी हुनुहुन्न एकदमै ट्यालेन्ट हुनुहुन्छ हरेक कुरामा सायद मलाई लाग्छ हामी पनि हामी भन्दा पनि मभन्दा धेरै एजुकेसन हासिल गरेका मान्छेहरू पनि रमेश दाई जति हुनुहुन्न के जतिसुकै मयु भन्ने मान्छेले पनि रघमेश दाईले जति अध्ययन गरेर भन्न सक्दैन बोल्न सक्दैन कतै एक मिस्टेक हुँदैन कि उहाँले बोलेका कुराहरूमा होइन हिजो मात्रै जेरी दिदीले गाएको दोरीमा भन्नुभएको छ गीत सङ्गीतले मान्छेलाई कस्तो बनाउँछ ल हेर्नु सुत्केरी बिदा पनि नब्बे दिन हुन्छ इ इस, स्कुलमा पढाउने शिक्षिकालाई सुत्केरी बिदा नब्बे दिन हुन्छ भने लोकदोरी गायिका जेरी चाहिँ सुत्केरी भएको बत्तिस दिनमा गीत गाउन आउनुभयो भनेपछि गीत सङ्गीतको तागत कति छ भनेर बोल्नु भएको छ त्यो पनि सायद हामी कतिपयलाई थाहा छैन oh. शिक्षित शि शिक्षिकाहरूलाई सुत्केरी विदा कति छ भन्ने मैलाई राम्ररी थाहा थिएन oh. नब्बे दिन हुँदो रहेछ मैले बल्ल थाहा पाएँ भनेपछि oh. धेरैजनालाई त्यो थाहा नहुन पनि सक्छ भनेपछि oh. दाईले बोलेका हरेक शब्दहरूमा एकदमै दाईको फ्यान हो होइन धेरै कुराहरू मैले ध्यान दिएर सुन्छु कि दाईका तिनी मन्तव्यहरू कार्यक्रममा उपस्थित भएर बोल्ने तिनी वाचनहरू वा कति इनर्जी छ त्यो आवाजमा कति दम छ त्यस कारणले दाई पनि कुनै कुरामा कम हुनुहुन्न र कल्पना दाहाल पनि कुनै कुरामा कम हुनुहुन्न रूप त्यस्तै राम्रो छ सबैसँग मिल्नुहुन्छ अनि क्षमता छ दोरी गाउन सक्ने सबैसँग मिल्ने क्षमता छ दुवैजना एक अर्काको लागि एकदमै पर्फेक्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई दर्शकले त टिका सानो र रमेशजीको पनि दोहोरी सुन्न पाऊ भनिरहेछन् दसैँ अगाडिसम्म सम्भावना कतिको छ टिकाजी सम्भावना हुनसक्छ अब म चौध गतिसम्म अलिअलि बिजी हो त्यस चाहिँ जान्छु अनि त्यस सुन्न पाइन्छ र अन्तिममा तपाईँलाई हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल पनि छ त्यसमा पनि गएर धेरै दर्शकले तपाईँका सिर्जनाहरूलाई कमेन्ट गरिरहेका छन् आज हामी अन्तर्वार्तामा तपाईँको समग्र यात्रा र इन्द्रेणीमा जोडिदाका अनुभवमै ज्यादा केन्द्रित रह्यौँ के भन्नुहुन्छ दर्शकलाई सम्पूर्णलाई म लोक तथा दोहोरी गायिका इन्द्रेणीको सदस्य सा टिका सानको तर्फबाट एकदमै धेरै धन्यवाद छ यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो यो च्यानलबाट यो हाम्रो इन्टरभ्यू कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला बोल्ने क्रममा कहिले काहीँ मिस्टेक हुन पनि सक्छ त्यो कुरालाई यहाँहरूले ठुलो रूप नल्याइदिनु होला एकदमै सानो कुरा सम्झेर आफ्नै मान्छे सम्झेर क्षमा दिनुहोला भन्न चाहन्छु र जस्ताको तस्तै प्रतिक्रिया दिँदै भिडियोलाई सेयर गरेर साथ दिनुहोला च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र मेरो आफ्नो च्यानल पनि छ यहाँहरू धेरैजनालाई थाहा छ थाहा छैन भने टिका सानो सर्च गर्नुहोला र त्यहाँ आइहाल्छ देखाइहाल्छ त्यो च्यानललाई पनि सब्सक्राइब गरेर मसँग पनि जोडिन सक्नुहुनेछ भन्दै श्यामरी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आउँदा दिनहरूमा फेरि पनि मेरा दुःख सुख सँगसँगै मेरा आगामी दिनका प्रगति दुर्गतिका कुराहरू यहाँको च्यानल मार्फत प्रस्तुत गर्न पाइयोस् थ्याङ्क यू सो मच हस् ठिकै समय दिनुभयो र तपाईँको आगामी गायन यात्रा अझ रोमाञ्चक बनोस् म शुभकामना दिन्छु एकदमै धेरै धन्यवाद अब सयौँ पसल धाउनै पर्दैन कोटेश्वर एरियाकै लोकप्रिय जेन्ट्स कलेक्सन वेयर नेगेट जिन्स को पॉइंट्स